तनहुँको बागेश्वरी मोटर मार्गमा पहिलो पटक बस सेवा सञ्चालनमा आएको छ। भानुमार्ग र पृथ्वी राजमार्ग जोड्ने बागेश्वरी मोटर मार्ग बनेपछि स्थानीय बासिन्दाको यात्रा अवधि छोटिएको मात्रै छैन, धुलो खानुपर्ने र जाममा पस्नुपर्ने बाध्यता समेत हटेको छ। एक रिपोर्ट। तनहुँको बागेश्वरी मोटर मार्गमा सोमबारबाट पहिलो पटक बस सेवा सञ्चालनमा आएको छ। पहिलो पटक बस सञ्चालन भएपछि हर्षित भएका स्थानीयले सवारी साधनलाई पूजा अर्चना गर्नुका साथै बस चालक किशोर गुरुङलाई अबिर खादा तथा माला लगाएर स्वागत गरेका थिए। 2048 सालमा पहिलो पटक ट्र्याक खोलिएको भए तापनि चन्द्रावती डुम्रे दमौलीको रूटबाट मात्र सवारी साधन चल्दै आएको थियो। पृथ्वी राजमार्गमा पर्ने ब्यास नगरपालिका वडा नम्बर 12 घाँसीकुवादेखि भानु मार्गमा पर्ने भानु नगरपालिका वडा नम्बर 7 चन्द्रावती जोड्ने यस मार्गमा मोटर गुण्न थालेपछि डेढ घण्टाको यात्रा अवधि 30 मिनटमा छुटिएको छ। भानु नगरपालिकाको 4, 5, 6, 7, 12 नम्बर वडाका नागरिकलाई आवत जावतमा समेत सहज भएको छ। त्यहाँबाट ठेकेदार खोजेर ग्रम ग्रुम पारेर जाने काम गरियो। पछि बिचमा फेरि उहिले जाने पैसा पठाउने, मैले जाने सारा जाने ठेकेदार लगाउँदै इन्जिनियरसँग सल्लाह गरेर सारा काम गरेर अन्त्यमा बाटो सिताली हरिबार खाँ गयो। तर जाने जम्मै गोविन्दको सहयोगबाट यो बाटो यहाँसम्म आएको हो। बागेश्वरी मोटरमार्गको स्तर उन्नतिका लागि पूर्वाधार विकास कार्यालय तनहुँबाट 76 लाख र भानु नगरपालिकाबाट 30 लाख विनियोजन भएको थियो। उक्त मार्गमा सवारी साधन सञ्चालन हुँदा दमौली आउन घण्टौं पैदल हिँड्नुपर्ने अवस्थाको अन्त्य भएको छ। मोटरमार्ग चलेपछि बिरामी हुँदा अस्पताल जान, खाद्यान्न डुबानी तथा आवत जावतका लागि सहज समेत भएको छ। डुम्रे हुँदै जान हामीलाई अहिलेसम्म त हिँडिरहेकै थियौँ र अहिले चाहिँ बाटो बनेको कारणले, त्यता धुलोको कारणले बाटो बन्द भएको हुँदा हामी त 11 बजेदेखि 4 बजीसम्म त मैले पुग्नु मुस्किल। त्यस कारणले अफिसको काम लिएर गयो, बन्द हुने बेला नि पुग्न सकिएन। त्यो कारणले हामीलाई चाहिँ यो बागेश्वरी मार्गको बाटो सञ्चालन भएको हुँदा हामी सम्पूर्ण यहाँ लगायत चन्द्रावतीदेखि स्याउलीसम्मका साथी र हिँड्ने बाटोमा यात्रा गर्ने मानवहरूलाई चाहिँ साह्रै सहिलो हुन कारणले यो बाटो हामीलाई अति नै उपयोगी छ। घाँसीकुवादेखि भानु नगरपालिका वडा नम्बर 6 पड्के पसलसम्मको 14 किलोमिटरसम्म बागेश्वरी मोटरमार्ग पर्दछ। तर थप 9 किलोमिटर पक्की सडक खण्ड हुँदै बसलाई दैनिक चन्द्रावतीदेखि दमौली र दमौलीदेखि चन्द्रावतीसम्म सञ्चालन गरिने बागेश्वरी मोटरमार्ग उपभोक्ता समितिले जनाएको छ। बागेश्वरी मोटरमार्ग पड्के पसल चुली भानु नगरपालिका 6 पड्के पसलबाट मूलपानी हुँदै दमौली जाने, दमौलीसम्मको जम्मा दूरी 18 किलोमिटर रहेको छ। र हाम्रो चाहिँ अहिले हामीले आज बस यात्रा चाहिँ दैनिक बस सेवा चाहिँ सञ्चालन गर्ने चाहिँ तयारी गरिराखेका छौँ। र यो चन्द्रावतीबाट चाहिँ जम्मा दूरी, दमौली बजारको दूरी चाहिँ 23 किलोमिटर रहेको छ। उक्त मार्गमा बस सञ्चालन हुनु अघि चन्द्रावतीदेखि डुम्रे हुँदै दमौली जानुपर्ने अवस्था थियो। चन्द्रावतीदेखि डुम्रे हुँदै दमौली पुग्न 34 किलोमिटर यात्रा गर्नुपर्नेमा यस मार्गबाट 23 किलोमिटरमै पुगिन्छ। काङ्ग्रेस नेता गोविन्द भट्टराईको पहलमा मार्ग स्तरोन्नति गरिएपछि बस सञ्चालनमा सहज भएको स्थानीय बताउँछन्। यस मार्गमा दैनिक बस बिहान चन्द्रावतीबाट छुट्ने र मध्याह चार बजेतिर दमौलीबाट फर्कने व्यवस्था गरिएको समितिले जनाएको छ। तनहुँबाट शङ्करराज नहर्तीको रिपोर्ट।